यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थितदयतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम नमो भगवते वासुदेवाय। अतः षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वनविहार गर्ने इच्छा भएर कसैलाई पनि थाहा नदिई श्लेषमान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ भेट्टाउन नसकी। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि वाग्मती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता लगाउन सकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारामा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव बिना संसारै शून्य भए जस्तै भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूले गरेको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म पनि उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेकै स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो
तीन नेत्र एक सिंह सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तीनै देवताले देखेर अलि नगिच गई बिन्ती गरे, हे भगवान कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेकै स्तुति गर्दै मृगरूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले र माझमा ब्रह्माले टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तीनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तीनै देवता हे शम्भो हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत गरी प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनी देवताले भने, हे ईश्वर यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्मका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातलमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तीनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तीनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पुगी नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणसहित भई परम आनन्दका साथ रहनुभयो। हे मुनि त्यसपछि नैऋत्य कोणलङ्कापुरीबाट दशशिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विश्वभाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाच गान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। हे दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण मेरो तपस्या र सेवाले म प्रसन्न भयो, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अधेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण
केही एक थोक नमागी सुख पाउँदैनौ, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु मलाई अरू केही पनि चाहिन, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजाऊ भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पिठमा बोकेर शिवसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय तिमी को हो, कहाँबाट आइरहेका छौ? पिठमा बोकेकी सुन्दरी को हुन्? किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पिठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवको आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हावभाव कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझेर पार्वतीलाई त्यहीँ छोडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा गरी सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यही बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर हजुरले मलाई छल गरेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाए मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरी राखेको बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजाऊ भनी दिनुभयो। रावण अत्यन्तै प्रसन्न भएर माया रचित स्त्रीलाई पिठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्तै पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन्, हे स्वामी म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी
मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउधुन गोडामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडामा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव पाल्नुभयो भनी पाउधुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जाने द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो हे प्रभु तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानव सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भएर ठुलो बेगले मानव सरोवरतिर जाँदा भए। जय जय श्री स्कंद पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर्यावर्त कथायां विष्णु मानव सरोवर गमन नाम षोडशोऽध्याय। उपनयतु मंगलं वः सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षदु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्दन्द तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयेतद्।